संसदीय समितिले पूर्णता नपाए आगामी बैठकहरूमा सहभागिता नजनाउने एमालेको चेतावनी। लामो समय समितिले नेतृत्व नपाउँदा नराम्रो नजिर बसेको राप्रपाको ठहर। सरकार जनताको अवस्था बदल्न क्रियाशील रहेको प्रधानमन्त्रीको दावी। भ्रष्टाचारको विरुद्धको अभियानलाई जनतामा उत्साह छाएको धारणा। भ्रष्टाचार विरुद्धको अभियान नरोकिने। सुन तस्करी प्रकरणमा छानबिन समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराउने लेखा समितिको निर्णय। मातहतका मन्त्रीहरूले जवाफ दिने वातावरण बनाउनु पर्ने धारणा। नाइजरको विद्रोहलाई मान्यता नदिने युरोपेली संघ ईयूको घोषणा। नाइजरसँगको सुरक्षा सहयोग स्थगन गर्ने निर्णय। र न्युजिल्यान्ड फिफा महिला विश्वकप फुटबलको समूह चरणबाटै बाहिरियो। फिलिपिन्समाथि नर्वेको फराकिलो जित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा एमालेले संसदीय समितिले पूर्णता नपाए आगामी बैठकहरूमा सहभागिता नजनाउने चेतावनी दिएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतका सार्वजनिक लेखा समिति बैठकमा एमाले सचिव योगेश भट्टराईले संसदीय समितिले पूर्णता नपाएसम्म एमाले समितिका आगामी बैठकमा सहभागी नहुने स्पष्ट पार्नु भएको हो। संसदीय प्रक्रिया अनुसार संसद र समितिहरू चल्न नसकेको भन्दै उहाँले गठबन्धनका कारण समितिहरूले पूर्णता पाउन नसकेको दावी गर्नुभयो। सत्तारूढ गठबन्धनका कारण सिर्जना भएको समस्याको भारी प्रतिपक्षले बोक्न नसक्ने भन्दै संसदीय प्रक्रिया अनुसार समितिले पूर्णता नपाए यसपछिका कुनै पनि बैठकमा उपस्थित नहुने बताउनु भएको छ। संसदीय समितिका नेतृत्वमा प्रतिपक्षी दल एमालेले कुनै भागबण्डा नमागेको उहाँको भनाइ छ। सभापति चयन नहुनु कसको कमजोरी हो? त्यो भावी चाहिँ प्रतिपक्षी दलको हिसाबले हामीले बोक्न चाहँदैनौँ। सत्तारूढ गठबन्धनभित्रको असहमतिका कारणले उत्पन्न भएको जे समस्या छ त्यो समस्याको भावी प्रतिपक्षले बोक्न चाहँदैन। त्यसमा हामी संलग्न छैनौँ, नम्बर 1। त्यसकारणले माननीय सभापतिज्यू मार्फत म सभामुखज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। संसदीय प्रक्रियाको हिसाबले यो ठिक छैन। 3 महिनासम्म सभापति विहीन बनाएर नेतृत्व विहीन बनाएर राख्ने कुराको हाम्रो गम्भीर आपत्ति छ। अब सभापति कुनै पनि समितिको नछान्ने यसरी नै चल्ने हो भने सम्भवतः हामी समितिको बैठकमा आउँदैनौँ सभाज्यू। किनभने यो तरिकाले एउटा प्रतिपक्षी दल चाहिँ सत्तारूढ गठबन्धनको झैझगडाको साक्षी बसेर अनि हामी पनि त्यस्तै भएर बस्नुको औचित्य छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले लामो समय समितिले नेतृत्व नपाउँदा संसद र सांसदको गरिमा खटाउने काम गरेको र भविष्यमा नराम्रो नजिर बस्ने बताउनु भएको हो। उहाँले छिटोभन्दा छिटो समितिको नेतृत्व प्रदान गर्न सत्तापक्ष गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। सभापति आउने प्रक्रिया सम्मको लागि हो, तर यति लामो समय हामीले समितिहरूलाई जसरी सभापति विहीन अथवा नेतृत्व विहीन बनाइराखेका छौँ र यसरी अगाडि गइराखेका छौँ, यसले मलाई लाग्छ संसद र सांसद दुईटैको चाहिँ नि गरिमा घटाउने काम गरिराखेको छौँ र यसले एउटा नराम्रो नजिर भविष्यसम्मको लागि बस्छ कि पहिले पनि यस्तो गरिएको थियो, चलिराख्छ, चलाउन मिल्छ भन्ने बस्छ। यो राम्रो कुरा होइन र अब सरकार खास गरी सत्तापक्षले यसमा चाहिँ ध्यान दिनु पर्यो र चाँडोभन्दा चाँडो समितिहरूलाई नेतृत्व प्रदान गर्ने काममा जानुपर्दछ भन्ने मलाई लाग्छ। र अहिले यो समितिले पूर्ण समितिले जस्तो निर्देशन दिन सक्छ कि सक्दैन, काम गर्न सक्छ कि सक्दैन।
समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले समितिको नेतृत्व चयनका लागि सम्बन्धित पक्षलाई ध्यानाकर्षण गराइने बताउनु भएको हो। बैठकले समितिको आन्तरिक कार्यविधि पनि पारित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार, बेथिति र तस्करी विरुद्ध सरकारले चालेको अभियान नरोकिने बताउनु भएको छ। उहाँले भ्रष्टाचार, बेथिति र तस्करी विरुद्ध सरकारले चालेको अभियान कुनै आवेग र राजनीतिक स्टन्ट नभएको भन्दै अभियान नरोकिने बताउनु भएको हो। राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने विरुद्ध अभियान थालिएको र तस्करी विरुद्ध जेहाद छोडिएको उहाँले बताउनुभयो। दाहालले भ्रष्टाचारका अरू धेरै फाइल खुल्न उल्लेख गर्दै त्यसमा जनताको साथ र समर्थन जरुरी रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले संघीय शिक्षा विधेयक आगामी मंगलबार सदनमा पेश गरिने जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले सो विधेयक पारित गरेर सदनमा पेश गर्ने र शिक्षा क्षेत्रमा सुधारका लागि नयाँ मार्ग तय गरिने उहाँले उल्लेख गर्नुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय शिक्षा आयोगका अध्यक्ष लगायत अन्य विश्वविद्यालयमा खाली रहेका पदाधिकारीको पनि छिट्टै पदपूर्ति गरिने जानकारी दिनुभयो। उहाँले तत्कालीन नेकपा नेतृत्वको सरकारको समयमा तयार पारिएको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन हराएकाले खोजी भइरहेको उल्लेख गर्नुभयो। तपाईहरुको अगाडि प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, पर्सि मंगलबार मन्त्री परिषदको बैठकबाट पहिलोचोटि संघीय शिक्षा ऐन पारित गरेर सदनमा पठाइँदैछ। मलाई लाग्छ यो एउटा आफैमा निकै गुणात्मक प्रकृतिको कदम हुनेछ र यसले शिक्षा क्षेत्रमा अहिले देखा परेका थुप्रै समस्याहरूलाई सम्बोधन गर्ने तागत त्यो ऐनले राख्नेछ। दोस्रो कुरा पनि अहिले शिक्षा मन्त्री पनि यही हुनुहुन्छ, हामीले कुरा गरि पनि राखेका छौँ। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष खाली भएको धेरै समय भयो र त्यो पनि पर्सिसम्म आयोगको अध्यक्ष तपाईहरुले पाउनुहुनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुक र जनताको हितका लागि समाजवादी मोर्चामा आउन आह्वान गर्नुभएको हो। मोर्चामा आउने चाहना नराखे घिसारेर ल्याउन नसक्ने भन्दै उहाँले मोर्चामा भएका दलहरू एकताबद्ध भएर अघि बढ्ने जिकिर गर्नुभयो। जनताको हितका लागि कस्तो कस्तो नीति अवलम्बन गर्नुपर्छ, त्यसको निम्ति हामी मिलेर अगाडि बढौँ। देशलाई राम्रो बनाउनका लागि यो देशमा साँच्चै नेपाली जनताले चाहना गरे बमोजिम परिपाटी बसिरहेको छ भन्ने कुरालाई देखाउनका लागि पनि, स्थापित गर्नका लागि पनि हाम्रो बीचमा एकताको आवश्यकता छ। अनुचित कुराको हामीले विरोध गर्ने हो, चाहे त्यो भ्रष्टाचार हो, चाहे त्यो अत्याचार होस्, शोषण होस्, उत्पीडन होस्, असमानता होस्, भेदभाव होस्, अन्याय होस्, अत्याचार होस्, यी सबैका विरुद्धमा हामीले एकताबद्ध भएर जुझ्नु पर्दछ। त्यसै जसपा अध्यक्ष उपेन्द्र यादवले गलत नीति, गलत कार्यक्रम र विचारले गर्दा मुलुक आर्थिक रूपमा विकास हुन नसकेको बताउनुभयो। हाम्रो गलत नीति, गलत व्यवहार, गलत विचार र गलत कार्यक्रमले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि आर्थिक दरिद्र मुलुकमा हामी सबै थोक भइगयो भने दरिद्र छौँ। दरिद्र मुलुक नेपालमा यो दरिद्रबाट उन्मुक्ति र क्वालिटीको एजुकेसन, सबैलाई रोजगार, सबैलाई शिक्षा नदिकनको व्यवस्था नगरिकन समाजवादको कुनै समाजवाद भने कहाँबाट आउँछ? उहाँले मुलुकको स्रोत साधनको उचित प्रयोग र गुणस्तरीय शिक्षा बिना समाजवादको यात्रामा अघि बढ्न नसकिने धारणा राख्नुभयो।
संसदीय समितिले सुन तस्करी प्रकरणमा तत्काल उच्च स्तरीय छानबिन समिति गठन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकले हालै भन्सार कार्यालय बाहिरबाट बरामद भएको सुन प्रकरणका विषयमा छानबिन गर्नका लागि उच्च स्तरीय समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले त्रिभुवन विमानस्थलबाट ठूलो परिणाममा गैर कानूनी रूपमा भित्रिएको सुनको छानबिन गर्न गराउन उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले सुन प्रकरणका विषयमा सदनमा विरोध भइरहेको अवस्थामा यसमा मातहतका मन्त्रीहरूले जवाफ दिने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो। सक्षम भन्छ 1 क्विन्टल सुन झिक्न नसक्ने भने त त्यो त अनर्थ पनि महाअनर्थ हो। त्यसकारणले तर यसलाई चाहिँ के छ भने कुरा आउनासाथ संसद चल्न नदिनु भन्दा तिनीहरूलाई चाहिँ जो सम्बन्धित मान्छे तिनीलाई त बोल्न दिनु पर्यो नि। बोल्न नदिएपछि त नबुझेपछि फेरि त्यसपछि अर्को कुरा निक्लिनु पर्यो नि। यो जुन दिन आयो त्यसपछि संसदै चल्न दिनु भनेर त संसदीय परम्परा र मर्यादा कायम हुन्छ जस्तो लाग्दैन। त्यसमा अब प्रधानमन्त्री तान्दै आउनु होला, प्रधानमन्त्रीले दिनुपर्ने भने प्रधानमन्त्रीले दिनु होला। बैठकमा समिति सदस्यहरूले सुन तस्करीमा उच्च स्तरीय छानबिन समिति गर्नुपर्ने माग गरेका थिए। समिति सदस्य योगेश भट्टराईले सुन तस्करी प्रकरणमा नियमित छानबिन समिति गठन गरेर निष्कर्ष निकाल्न सक्ने भन्दै स्वतन्त्र रूपमा छानबिन गर्ने गरी उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने बताउनु भएको हो। त्यसै समिति सदस्य रामकृष्ण यादवले सुन प्रकरणमा मुलुकको बदनाम भएको भन्दै समितिले अर्थमन्त्री र गृहमन्त्रीलाई बोलाएर स्पष्टीकरण लिनुपर्ने बताउनु भयो। स्वतन्त्र निष्पक्ष ढङ्गले यसको छानबिन हुनुपर्छ र यो सार्वजनिक लेखा समितिको पनि सरकारको विषय हो। त्यसकारण आजको बैठकले मेरो प्रस्ताव छ माननीय सहज्यू, यस विषयमा सरकारको ध्यानाकर्षण गर्ने र उच्च स्तरीय छानबिन समिति गृह मन्त्रीको छानबिन गर्नुहुन्छ। अनि उहाँले गृह मन्त्रीले चाहिँ को पुलिसले उहाँलाई छानबिन गर्छ हैन। कोही उच्च स्तरीय नेतालाई नाम जोडिएको छ, उहाँको गृह प्रशासन गृह मन्त्रीको टेबलमा त्यो रिपोर्ट छ, पुलिसको रिपोर्ट छ। अनि उहाँले त्यो पुलिसलाई फलानु नेतालाई बोलाएर चाहिँ स्पष्टीकरण ल्याऊ, सोधपुछ गरेरसम्म भन्नुहुन्न। उहाँको टेबलमा छ नि उहाँकै पार्टीको शीर्ष नेताको नाम त। वास्तवमा म सुनको बारेमा पनि यो धेरै बदनाम मुलुक नै बदनाम भइरहेको छ। मैले अघि पनि भने जति सुन भित्रिरहेको छ, देशको जति बजेट छ त्यति त एकैचोटिमा तपाईँको सुन भित्रिरहेको छ। त्यसकारण सार्वजनिक लेखा समिति अब राज्य व्यवस्था समिति आफ्नो ठाउँमा, अर्थ समितिले भन्नु होला, कुन समितिले के भन्नु होला आफ्नो ठाउँमा छ। तर समितिबाट मान्न लाग्छ माननीय गृहमन्त्रीजी मैले सम्बन्धित निकायहरूलाई अर्थसित जोडिएको पनि प्रशासनसित जोडिएकाहरूलाई पनि यो सार्वजनिक लेखा समितिले एक दिन उहाँहरूलाई बोलाएर पनि यो विषयमा मलाई लाग्छ छानबिन स्पष्टीकरण तपाईँको लिन सकिन्छ। यो विषयमा के हो जानकारी चाहिँ लिन सकिन्छ उहाँहरूको बारेमा। त्यसै समिति सदस्यहरूले सुन तस्करीको घटनाले नेपाल तस्कर र बिचौलियाहरूको लागि ट्रान्जिट पोइन्ट देखिएकाले सरकारले गम्भीर भएर छानबिन गर्नुपर्ने धारणा राखेका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्र पनि कानून अनुसार नै चल्नुपर्ने भएकाले कृषि सम्बन्धी ऐन आवश्यक रहेको बताउनु भएको छ। मन्त्री भुसालले कृषि सम्बन्धी ऐनलाई सरकारवालासँगको छलफलपछि मन्त्री परिषदमा पेश गर्ने पनि बताउनु भएको हो। उहाँले कृषि क्षेत्र जीवन पद्धतिसँग जोडिएकाले यसलाई व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। अहिले प्रस्तावित ऐनको मस्यौदा छलफलका लागि प्रदेशमा पठाइएकाले आवश्यक सुझावलाई ग्रहण गर्ने उहाँले बताउनु भयो। म कानुन निर्माण गर्ने तहमा काम गरेरै आएको मान्छे हो। संसद अहिले मात्रै होइन, पहिला पनि संसदमा बसेर कानुन निर्माणकै काममा यहाँहरूले मेरो गतिविधिलाई यदि निहाल्नु भएको छ भने संसदभित्र हुँदा या बाहिर हुँदा पनि मैले कानुन निर्माणका क्षेत्रमा प्रत्येक पटक चाहिँ चासो राखेर आएको मान्छे हो र त्यहाँभित्र हुँदाखेरि आफ्नो क्षमताले भ्याएसम्मको निम्ति प्रयत्न गरेर आएको मान्छे हो। त्यस हिसाबले पनि मैले आफू त्यहाँ मन्त्रालयमा आइसकेपछि यो सम्पूर्ण रूपमा हेरेको छु, सम्पूर्ण रूपमा म बसेर छलफल गरेको छु र यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले प्रयत्न गरेको छु। त्यस कारणले यसमा चाहिँ यहाँले कृष्णजीले जुन कुरा अहिले राख्नु भएको छ यी 10वटै विषय समेटिएका छन्।
यहाँले भन्नुभयो कि शब्दमा छैन होला, यहाँले भन्नुभयो कि वाक्य छैन होला, तर यी सबै विषय छ, यी सबै विषयलाई समेटिएको छ। यसलाई चाहिँ कृषि ऐन मात्रै भनेका छौँ हामीले। यसको मूल शीर्षक चाहिँ कृषि ऐन 2080 हो। अहिले हामीले चाहिँ प्रस्तुत गर्न खोजेको, यद्यपि संसदमा प्रस्तुत गर्दाखेरि विधेयक भनेर प्रस्तुत गरिन्छ। त्यस कारणले कृषि ऐन बनाउनका निम्ति आवश्यकता परेको हुनाले भन्ने त्यो प्रस्तावनामा हुन्छ नै, सबैले जानेको कुरा हो। किन आवश्यकता पर्यो भन्ने कुरा प्रस्तावनामा हुन्छ, त्यसको नाम हुन्छ, त्यसपछि परिभाषा हुन्छ, त्यसपछि परिच्छेदमा विषयगत हिसाबले हामीले व्यवस्था गर्छौँ, त्यो सबैले जानेको कुरा हो। ऐन हामीले पढेकाले अथवा बनाउने क्रममा संलग्न भएकाले सबैले जानेकै कुरा, त्यही ढाँचामै छ। छलफलमा सहभागीहरूले कृषि क्षेत्रमा देखिएका विभिन्न समस्या समाधानका लागि आवश्यक कानुनी व्यवस्था गर्न सुझाव दिएका थिए। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले आगामी मङ्सिरमा महासमितिको बैठक बोलाएको छ। 14औं महाधिवेशनमा 6 महिनापछि नीति महाधिवेशन गर्ने भनिए पनि विधानमा नभएको भन्दै नीति महाधिवेशन नगर्ने निर्णय गरेको कांग्रेसले मङ्सिरमा नीति अधिवेशनकै स्वरूपमा महासमितिको बैठक बोलाएको छ। अमृत ठकालको रिपोर्ट। 14औं महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र नीति अधिवेशन गर्ने भनेको नेपाली कांग्रेसले 1.5 वर्षपछि नीति महाधिवेशनको सट्टा महासमितिको बैठक बोलाएको छ। एक साता अघि सम्पन्न कांग्रेस केन्द्रीय समितिको बैठकले आगामी मङ्सिर 11, 12 र 13 गते महासमितिको बैठक बोलाउने निर्णय गरेको हो। समयको अभाव देखाउँदै 1.5 वर्ष अघि नेतृत्व मात्रै चयन गरी नीतिमाथि छलफल नै नगरेको कांग्रेसले समय लिएर पार्टीको नीतिमाथि छलफल गर्ने भने पनि फेरि समयको अभाव देखाउँदै कांग्रेसले नीति अधिवेशनको सट्टा महासमितिको बैठक बोलाउने निर्णय गरेको छ। सचिवालयले आफ्नो एजेन्डा ल्याउँछ, साथीहरूले सुझावहरू राख्छ, कुन नीति कसरी अब त्यही पुरानै नीतिमा अगाडि बढिने कि नयाँ नीति ल्याउने कि बारेमा छलफल हुन्छ। किनभने अधिवेशनमा त्यो के पनि छलफल हुन पाएन, चुनावकै मा रङमङ्गियो। त्यसैले हामीले पहिले नीति अधिवेशन गर्ने भनेका थियौँ, त्यही अनुसार नीति अधिवेशन गर्ने। कांग्रेसको विधानमा महाधिवेशनको वर्ष बाहेक प्रत्येक वर्ष महासमितिको बैठक बोलाउनु पर्ने व्यवस्था छ। तर महाधिवेशन लगत्तै तीनै तहका निर्वाचन र सरकार निर्माणमा जुट्नु परेकाले महाधिवेशन सकेको 2 वर्ष पुगिसक्न लाग्दा समेत बैठक बोलाउन नसकेको नेताहरूको भनाइ छ। फेरि अहिले नीति अधिवेशन गर्दा मङ्सिरमा हुनुपर्ने महासमितिको बैठक बोलाउन नसकिने भन्दै कांग्रेसले महासमितिको बैठकमा नै नीतिमाथिको छलफल गर्ने जनाएको छ। नीति महाधिवेशन गर्ने सन्दर्भमा हाम्रो ढिलो नै भइसकेको थियो। 6 महिनाभित्र नीति महाधिवेशन गर्ने र त्यसको प्रत्येक चाहिँ वर्षमा के भन्छ महासमिति बैठक गर्ने भन्ने थियो। त्यसैले हाम्रो त लगभग 2 वर्ष हुन थालिसकेको छ महाधिवेशन सकेको। त्यसैले अहिले नीति महाधिवेशन गर्ने कुरा हाम्रो ढिलो भइसकेको अवस्थामा यता महासमिति बैठक पनि गर्न नसक्ने अवस्था हुनसक्छ। त्यसैले विधानले तोकेको एउटा कुरा त घट्क्यो भने अर्को कुरा पनि त्यो नीति महाधिवेशनले गर्ने कामहरू पनि यो चाहिँ महासमिति बैठकले गर्ने गरेर अहिले महासमितिको बैठकको चाहिँ टुङ्गो लागेको। नेपाली कांग्रेसमा महासमितिको बैठक महाधिवेशन पछिको महत्त्वपूर्ण र ठूलो निकायको रूपमा मानिन्छ। महासमितिको बैठकले विधान संशोधनदेखि थुप्रै पार्टीले लिने नीतिका विषयमा निर्णय लिन सक्छ। त्यसैले देशैभरबाट महासमितिका सदस्यलाई प्रतिनिधित्व गराई यसै बैठक मार्फत नीतिका विषयमा छलफल गर्ने कांग्रेसको तयारी छ। नेपाली कांग्रेसको महासमितिको बैठकमा हाल केन्द्रीय कार्य समितिमा रहेका 165 जना, प्रत्येक निर्वाचन क्षेत्रबाट 12 जनाको प्रतिनिधित्व हुने गरी 165 निर्वाचन क्षेत्रबाट 1980, भाद्री, शुभेच्छुक र जनसम्पर्क समितिबाट 100 जना गरी 2245 जना भन्दा बढीको प्रतिनिधित्व हुनेछ। नीति अधिवेशनमा केन्द्रीय समितिहरू मात्रै बस्थ्यो होला हैन, तर यसमा महासमिति बोलाउनु भनेको नेपालभरिमा लगभग 2000 भन्दा बढी व्यक्तिहरू त्यसमा सहभागी हुन्छ। प्रत्येक जिल्ला, प्रत्येक निर्वाचन क्षेत्रबाट आउँछ अनि प्रत्येकको विचार बुझ्न सकिन्छ, प्रत्येकको आफ्नो हरेक कुराहरू बुझ्न सकिन्छ। नेपाली कांग्रेस कसरी अगाडि बढ्ने, अब के नीति भन्दाखेरि नेपाली जनताको जनजीविकाको सवालमा नेपाली कांग्रेस अब परिवर्तन अवस्थामा के गर्न सकिन्छ त्यो विषयमा व्यापक रूपमा छलफल भएर एउटा कार्यक्रम र नीति र कार्यक्रम बन्छ। कांग्रेसको नेतृत्वमा बनेको नयाँ संविधान र त्यसले अवलम्बन गरेको संघीय लोकतान्त्रिक गणतन्त्रका कतिपय महत्त्वपूर्ण विषयमा कयौं कांग्रेसी कार्यकर्ताले पुनर्विचार गर्नुपर्ने बताउँदै आएका छन्। संघीयता र धर्मनिरपेक्षतामाथि पार्टीले समीक्षा गर्नुपर्ने कांग्रेसभित्र ठूलो मत छ।
त्यसैले देशको सबैभन्दा पुरानो र संसदको सबैभन्दा ठुलो पार्टी भएकाले पनि काङ्ग्रेसी कार्यकर्ताले मात्रै होइन आम मानिसले समेत काङ्ग्रेसले कस्तो नीति अवलम्बन गर्छ भनेर चासोको साथ हेरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले आय आर्जनका योजना बनाएर आए प्रदेश सरकारले बजेटको अभाव हुन नदिने बताउनु भएको छ। मुख्यमन्त्री चौधरीले विभिन्न समुदायलाई लक्षित गरी प्रदेश सरकारले बजेटको व्यवस्था गरेकाले त्यसै अनुरूप योजना लिएर आउन महिला तथा युवाहरूलाई आग्रह गर्नुभएको हो। थारू, दलित, वादी, जनजाति लगायतका समुदायको आय स्तर वृद्धिका लागि बजेट डिजाइन गरेको बताउँदै चौधरीले उत्पादन र रोजगारमूलक कार्यक्रम ल्याउन महिलाहरूलाई आह्वान गर्नुभयो। अहिलेसम्म नभएको हामीले दलितको लागि कार्यक्रमहरू छुट्याएका छौँ। चाहे त्यो गवर्नरको जातिको लागि छुट्टै कार्यक्रमको डिजाइन गरिएको छ, वादी समुदायको लागि छुट्टै कार्यक्रम डिजाइन गरिएको छ, किसानको लागि छुट्टै कार्यक्रम डिजाइन गरिएको छ, महिलाको लागि छुट्टै कार्यक्रम डिजाइन गरेका छौँ, युवाको लागि छुट्टै कार्यक्रम हामीले डिजाइन गरेका छौँ। अहिलेको सरकारको पहिलो प्राथमिकता भनेको आर्थिक विकास हो। त्यो आर्थिक विकास जबसम्म हुँदैन तबसम्म अगाडि बढ्न सक्दैनौँ भन्ने कुराहरूले हामीले अगाडि बढाएका छौँ। त्यस्तै लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले नेपालको संविधानले उल्लेख गरेको स्वास्थ्यको हकलाई सुनिश्चित गर्न प्रदेश सरकारले जिल्लाका अस्पतालहरूलाई सुविधा सम्पन्न गराउन विभिन्न नीति तथा कार्यक्रमहरू ल्याएको बताउनु भएको हो। र एउटा संविधान निर्माताकर्ता पनि हुँ, संविधानमा हस्ताक्षर गर्ने र हामीले संविधान निर्माण गर्दा 72 को संविधानमा के भनेका छौँ भने स्वास्थ्य र शिक्षालाई जनताको मौलिक हकको रूपमा हामीले स्थापित गरेका छौँ, त्यसलाई अङ्गीकृत गरेका छौँ र त्यसलाई लिपिबद्ध गरेका छौँ र त्यसको आधारमा जनताले सर्वसुलभ रूपमा निःशुल्क रूपमा स्वास्थ्य र शिक्षाहरू पाउनुपर्छ भन्ने हाम्रो नीति छ। त्योको लागि हामीले प्रयत्न गरिरहेका छौँ। त्यो क्रमिक रूपमा हामीले एकैसँग हामीसँग भएका साधनहरू स्रोतहरू जे छन् त्यसलाई क्रमिक रूपले पूरा गर्दै जाने। कार्यक्रममा महिला नेत्रीहरूले कांग्रेसको नेतृत्वमा रहेको प्रदेश सरकारले सरकार भएको अनुभूति दिने गरी काम गर्नुपर्नेमा जोड दिएका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मानव बेचबिखन रोकिएन। वर्षेनी मानव बेचबिखनको संख्या बढ्दै 2079 मा 40,200 मानिस बेचबिखनमा परेको तथ्याङ्क। नाइजरमा भएको विद्रोहलाई मान्यता नदिने युरोपेली संघ यूको घोषणा। नाइजरसँगको सुरक्षा सहयोग स्थगन गर्ने निर्णय। र न्युजिल्यान्ड फिफा महिला विश्वकप फुटबलको समूह चरणबाटै बाहिरियो। फिलिपिन्समाथि नर्वेको फराकिलो जित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कमसल सिमेन्ट उत्पादन गरेर उपभोक्ता ठग्दै आएको मारुति सिमेन्टको एकपछि अर्को करतुत बाहिरिरहेको छ। बजारमा पटक पटक गुणस्तरहीन सिमेन्ट पठाएर विवादमा आएको मारुति सिमेन्ट पछिल्लो पटक पनि कमसल सिमेन्ट पठाएपछि बदनाम बनेको छ। मारुति सिमेन्टले बनाएको घर भत्किने, फुट्ने र चर्किने हुन थालेपछि यसका सञ्चालकहरूलाई पक्राउ पूर्जी जारी भएको थियो। तर सञ्चालकहरू फरार छन् र शक्ति केन्द्रका आडमा आफूलाई बचाउने प्रयास गरिरहेका छन्। अभिषेक सुनारको रिपोर्ट। मारुति सिमेन्ट भन्ने बित्तिकै धेरैलाई यो राम्रो सिमेन्ट होला भन्ने लाग्न सक्छ, तर नझुकिनुहोस्, मारुति सिमेन्ट कमसल र गुणस्तरहीन रहेको पाइएको छ। कतिसम्म भने केही समय अघि मात्रै सप्तरीमा मारुति सिमेन्ट प्रयोग गरेर बनाएको घर नै चर्कियो, जसमा मारुति सिमेन्टमै खोट रहेको प्रमाणित भयो। यति मात्र होइन, कमसल सिमेन्ट उत्पादन गरेको भन्दै मारुति सिमेन्टका सञ्चालक नन्दकिशोर राठी सहित 6 जना विरुद्ध पक्राउ पूर्जी जारी नै भएको थियो, जसमा जिल्ला अदालत सप्तरीबाट मारुति सिमेन्टका सञ्चालक नन्दकिशोर राठी सहित 6 जनालाई पक्राउ पूर्जी जारी भएको थियो। असार 11 गते पक्राउ पूर्जी जारी भए पश्चात 14 गते व्यापार निर्देशक
ज्योति जोशीलाई प्रहरीले पक्राउ गरेको थियो। उहाँ उद्योग वाणिज्यमा तस्करी भएको भनेर हामीलाई विपक्षले चाहिँ चार पठाउनु भएको छ। अलि आरोपना पनि गरिदिनु भएको छ। अरू होइन, उहाँ चाहिँ के भने उहाँको सहमति पश्चात, हजुर, दुई पक्षको सहमति पश्चात चाहिँ माथिल्लो व्यक्तिको जमानीमा छाडिएको छ। उहाँलाई मुद्दा चाहिँ हामीले स्टडी गर्दैछौँ सब कुराहरू। यसरी जनधनको क्षतिबारे कुनै प्रवाह नगरी गुणस्तरीय सिमेन्ट बेच्ने अनि हामी बनाउँदैछौँ नेपाललाई भन्दै सर्वसाधारणलाई झुक्क्याउँदै आएको मारुति सिमेन्टको कटुत एकपछि अर्को बाहिरिरहेको छ। मारुति सिमेन्ट प्रयोग गरी बनाएका घरहरू भत्किने, चर्किने, फुट्ने, पानी रसाउने समस्या बढ्न थालेसँगै सिमेन्ट विरुद्धको उजुरी पनि बढ्न थालेको छ। आफूलाई नेपालकै नम्बर 1 ओपिसी र पिपिसी सिमेन्ट भनेर दाबी गर्ने मारुति सिमेन्टले बोरामा लेखिएको 53 र 43 ग्रेडकै आडमा उपभोक्ता ठग्दै आएको छ। यति मात्र होइन, आफ्नो कमजोरीले उपभोक्ताको घर भत्किए वा चर्किए हतार हतार मिलापत्र गर्ने मारुति सिमेन्टका सञ्चालक अदालतबाट पक्राउ पूर्जी जारी भएपछि फरार भएका छन्। यस विषयमा बुझ्न काठमाडौँ कार्यालयदेखि मुख्य व्यावसायिक भवनसम्म सम्पर्क गर्दा यसका शीर्ष पदाधिकारी सम्पर्कमा आउन चाहेनन्। यता अदालतबाट पक्राउ पूर्जी आएपछि आफ्नो गल्तीबाट भाग्ने मारुति सिमेन्टका सञ्चालकहरू शक्ति केन्द्र भने धाउन छाडेका छैनन्। यसरी पटक पटक विवादमा मुचिने र उम्किने शक्ति केन्द्र धाउने मारुति सिमेन्टलाई हदैसम्म कारबाही गर्नुपर्ने उपभोक्ता अधिकार कर्मी बताउँछन्। त्यो गुनासो आइसकेपछि त्यो ब्याजका सामानहरू बजारमा सकिन्छ अनि मात्रै हाम्रो प्रयोगशालाबाट रिपोर्टर आउने, नमुनाहरू सङ्कलन गर्ने कारणले गर्दाखेरि पनि गलत काम गर्ने व्यवसायीहरूको मनोबल उच्च बढेको छ। त्यसकारणले गलत काम गर्ने व्यवसायीको मनोबललाई गिराउनको निमित्त, उनीहरूलाई पनि स्वच्छ व्यवसाय गराउनको निमित्त राज्यको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। मारुति सिमेन्टले गुणस्तरीय सिमेन्ट बजारमा पठाउने र आवाज उठाउन सक्ने मानिसबाट दबाब आए क्षतिपूर्ति दिने र नबोल्ने सोझा व्यक्ति भए त्यत्तिकै छाडिदिने गरेको छ। नक्कली भ्याट बिल, भ्याट छली, कर छली, भ्याट बिल भनेर इन्भोइस थमाउने र विभिन्न ठेकेदार कम्पनीलाई बिल नै बेच्ने मारुतिले ठगी गरेर व्यवसाय मजाले चलाएको छ। तर यसका करतुतहरू बाहिर आउँदा पनि यसका सञ्चालकहरू भने कारबाहीको दायरामा आएका छैनन्, जसले गर्दा साँठगाँठको शङ्का समेत उब्जिएको छ, जसको हामी निरन्तर पर्दाफास गर्ने नै छौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका मीन बहादुर गुरुङलाई रिहाई नगरेको भन्दै तमु बौद्ध सेवा समिति नेपालले आपत्ति जनाएको छ। समितिले ललिता निवास जग्गा प्रकरणमा धरपकड गरी पक्राउ परेकाहरूमध्ये भाटभटिनी सुपरमार्केटका सञ्चालक गुरुङलाई अहिलेसम्म पनि हिरासतमा राखिएको भन्दै समितिले आपत्ति जनाएको हो। राष्ट्रिय अर्थतन्त्रमा उल्लेख्य योगदान दिँदै आएका हजारौं रोजगारी सिर्जना, जनसाधारणमा सेवाको पहुँच, शिक्षा, स्वास्थ्य क्षेत्र योगदान रहेको व्यक्तिले जग्गा धनी पूर्जा अनुसार जग्गा खरिद गर्नु स्वाभाविक र नैसर्गिक अधिकार भएको समितिले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसै विज्ञप्तिमा देशको राजनीतिक दाउपेचको स्वार्थ पूरा गर्ने हतियारका रूपमा कुनै पनि वर्ग, समुदायका व्यक्ति विशेषलाई लक्षित गरी व्यावसायिक साख गिराएर व्यवसायीलाई धराशायी बनाउने खेल खेलेको भन्दै उनलाई तत्काल रिहा गर्न पनि समितिले माग गरेको छ। पेशागत महासंघ नेपालका केन्द्रीय अध्यक्ष पुण्यप्रसाद ढकालले संघीय निजामती सेवा ऐन समयमै नआउँदा तीनै तहका कर्मचारीले विभिन्न समस्या भोग्नु परिरहेको बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरका पेशागत महासंघ कर्णाली प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ढकालले संघीय निजामती सेवा ऐन सरकारले छिटो भन्दा छिटो ल्याउने प्रतिबद्धता व्यक्त गरे पनि 9 महिना बितिसक्दा समेत अझै आवश्यक प्रक्रिया अघि नबढ्दा कर्मचारीको मनोबल कमजोर बनाइरहेको बताउनु भएको हो। उहाँले मुलुकको निजामती प्रशासन हाँक्ने मूल कानून ल्याउने विषयमा सरकारले नै संवेदनशील बन्न नसक्दा कर्मचारी समायोजन ऐन पश्चात प्रदेश, स्थानीय तह र संघीय निजामतीको स्वास्थ्य सेवामा तहगत प्रणाली र अन्य सेवामा श्रेणीगत प्रणाली कायम गरेकाले एकरूपता नहुँदा समस्या आइरहेको जानकारी दिनुभयो। त्यहाँ गइसकेपछि यो किताबखानाले के गरिरहेका छ अहिले भन्दाखेरि चाहिँ तपाईको कानुन मात्रै पढेर हुँदैन, यो संघीय निजामती सेवा ऐन त्यो राष्ट्रको मूल कानुन हो। त्यो मूल कानुनहरू पनि छ, के मूल कानुनहरू भन्ने पनि छ। त्यो मूल कानुन भएको हुनाले तपाईको 58 वर्ष भएको हुनाले 2 वर्षको पैसा फिर्ता गर्ने कुराहरू पनि गरिरहेका छ र 58 वर्षलाई आधार मानेर पेन्सनको पनि व्यवस्था गरेको छ। यसले कति अन्याय भयो होला, कति मर्का पर्यो होला।
त्यसैले सङ्घीय निजामती सेवा ऐन, शिक्षा ऐन, त्यसै गरी सबभन्दा ठुलो लठीभद्र अहिले छ यो स्वास्थ्य सेवा ऐनको सन्दर्भमा। समायोजनको प्रक्रियामा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यसले 3टा कुराहरूलाई असर गरेको छ। अहिले मन्त्रीज्यूहरू त ठुल्ठुलो कुराकानी गर्नुहुन्छ। अस्ति यहाँहरूले पनि सार्वजनिक गर्नुभएको छ, मैले हेरेको छु पेपरहरूमा, कि एउटा कर्मचारीलाई मार्का पर्न सक्छ नि यति बेला, किनभने यति बेला उसको छोराछोरी एडमिट भइसकेका छ स्कुलहरू, विद्यालयहरू, कलेजहरू। अहिले जो साथीहरू दरबन्दी भएको ठाउँबाट पहिला आएका सरकारहरूले जसरी ल्याएर चाहिँ कामहरू गराइराखेको छ, उहाँहरूले फिर्ता गरेको छ। तर फिर्ता गरेको ठाउँमा त अरू साथीहरू आएर चाहिँ काम गरिराख्नु भएको छ र त्यहाँ करारमा नियुक्ति भइरहेछन्, अस्थायी नियुक्ति भइरहेछ। निजामती सेवा ऐन, शिक्षा ऐन, प्रदेश निजामती ऐन जस्ता महत्त्वपूर्ण ऐन तत्काल ल्याउन सरकारसँग माग गर्दै उहाँले बाल शिक्षा, विद्यालय कर्मचारी र शैक्षिक मजदुरसँग स्थानीय पालिका तथा प्रदेश सरकारका विभिन्न निकायमा कार्यरत करार, ज्यालादारी कामदार लगायतको न्यून पारिश्रमिकले पारिरहेको मर्कालाई तत्काल सम्बोधन गर्न आग्रह गर्नुभयो। काठमाडौँ उपत्यकामा खानेपानीका लागि जमिन मुनि बिछाइएका पाइपहरूमा समय समयमा समस्या आउने गरेको छ। बिछाइएका पाइपहरू फुट्ने तथा चुहावट हुने गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार विगत 16 महिनामा 1200 भन्दा बढी चुहावटका घटना भएका छन्। उपत्यकामा हाल प्रयोग भइरहेका पाइपहरू 100 वर्षभन्दा पुरानो पाइपहरू हुन्। यसैबाट मेलम्चीको पानी वितरण गर्दा बढी पाइपका कारण यो समस्या दोहोरिरहेको छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यकामा खानेपानी वितरणका लागि प्रयोग भएका पाइपहरूमा सधैँजसो समस्या आउने गरेको छ। जमिनमुनि बिछाइएका पाइपहरू फुट्ने तथा चुहावट भई पानी निस्कने र जताततै चुहिएको पानीले बाटो हिलामे हुँदा स्थानीयवासी, पैदल यात्री, सवारी चालक सबैलाई समस्या हुने गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार विगत 16 महिना यता 1200 भन्दा बढी पाइप फुट्ने तथा चुहावटका घटना भएका छन्। उपत्यकामा हाल प्रयोग भइरहेका पाइपहरू 100 वर्षभन्दा पुराना पाइपहरू हुन्। त्यसैबाटै मेलम्चीको पानी वितरण गर्दा बढी चापका कारण यो समस्या दोहोरिरहेको छ। एक त पाइपमा समस्या भएर पानी निस्कने र जम्ने हुँदा समस्या छँदैछ, त्यसमाथि बारम्बार सडक खन्नु पर्दा झन समस्या हुने गरेको छ। उहाँहरूको पाइपलाइन बेला बेलामा फुट्ने, लिकेज हुने गर्दाखेरि चाहिँ हाम्रो सडकहरू धेरै ठाउँमा बिग्रियो भत्केको अवस्था छ। उहाँले मर्मत गर्दाखेरि पनि अब आज मर्मत गर्यो, 2-4 दिनपछि फेरि पनि लिकेज आउने समस्याले गर्दा चाहिँ अझ धेरै समस्या भएको छ। नत्र भने एकचोटि मर्मत गरेर अनि समस्या नआए त बाटो सडक राम्रै हुन्थ्यो। तर बारम्बार मर्मत गरिरहनु पर्ने उहाँहरूको पाइपलाइनले गर्दाखेरि चाहिँ हाम्रो सडकहरू जुन अवस्थामा हुनुपर्ने त्यो अवस्थामा राम्रोसँग काम गर्न पाएको छैनौँ हामीले। बिछाइएका पाइपहरू पुरानो भई पानी थेग्न नसक्दा यस्ता समस्या भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। मेलम्चीको पानी ठाउँअनुसार नयाँ र पुरानो दुवै लाइनबाट वितरण सुरु गरेपछि प्रणालीले थेग्न नसकेर समस्या देखिएको हो। केयुकेएलका अनुसार विशेष गरी पुराना भित्री क्षेत्रहरूमा पाइपलाइनबाट पानी चुहिने समस्या बढी देखिएको छ। कतिपय स्थानमा ढलको चुहावट हुँदा ढलबाट निस्कने ग्यासले खानेपानीको पाइपलाई कमजोर बनाउने र चुहावटको समस्या देखिने गरेको छ। कतिपय क्षेत्रमा लामो समयदेखि पानी नआएकाले हाउस कनेक्सनमा समस्या देखिएको छ। साथै मेलम्ची बाहेक अन्य निकायले पनि सडकमा विभिन्न काम गर्दा पाइपलाइन र ढल प्रणालीमा क्षति पुर्याएकाले चुहावटको समस्या बढी देखिएको हो। कतिपय ठाउँमा जोइन्टको कारणले पनि चाहिँ त्यो प्रेसर थाम्नु नसक्ने हुन्छ। कतिपय ठाउँमा चाहिँ लिकहरू थर्ड पार्टी ड्यामेज भन्छौँ नि हामीले, होइन? जस्तो हाम्रो चाहिँ नि सडक मुनि चाहिँ हामीले पाइपलाइन विस्तार गर्छौँ, होइन? त्यो पाइपलाइन विस्तार गरेको ठाउँहरूमा चाहिँ हामीले मात्र नभएर अब अरू पनि चाहिँ पब्लिक युटिलिटी अपरेटरहरू जस्तो दूरसञ्चार छ, विद्युत प्राधिकरण छ, होइन? अब यी लगायतको पब्लिक युटिलिटी अपरेटरको कारणले पनि कहिलेकाहीँ नि थर्ड पार्टीबाट ड्यामेजहरू हुनसक्छ, होइन? त्यो कारणले पनि लिक देखिन्छ। पानी वितरणका लागि प्रयोग भइरहेको पाइप पुरानो साथै कमसल भएर फुट्ने तथा लिकेज हुने समस्या आएको लिमिटेडको ठहर छ। यस्ता समस्या रोक्न पाइप परिवर्तन गर्नुको विकल्प छैन।
जस अनुरूप करिब 12 वर्ष अघि पाइप परिवर्तन गर्ने योजना ल्याइएको थियो। सोही अनुरूप पहिलो चरणमा चक्रपथ क्षेत्रमा पाइपलाइन बिछ्याउने काम गरिँदैछ। आयोजना कार्यान्वयन निर्देशनालयका अनुसार चक्रपथको कलङ्की, स्वयम्भू, बालुवाटार बाहेक अन्य क्षेत्रमा काम सकिएर परीक्षणको काम भइरहेको छ। चाबयल क्षेत्रमा भने करिब 75% काम सकिएको छ। सन् 2012मा 3 वर्षभित्र सक्ने गरी यो क्षेत्रको काम सुरु गरिएको थियो, तर खानेपानीको समस्याका कारण काममा ढिलाइ भएको निर्देशनालयको तर्क छ। पहिलो चरणमा बिछाएका 1010 किलोमिटर मध्ये हामीले चाहिँ फाइनल टेस्ट भन्छौँ, फङ्सनल ग्यारेन्टी टेस्ट भन्छौँ, त्यो गरेछौँ। त्यो चाहिँ अब क्षेत्र छुट्याएर हामीले डिएमए भन्छौँ, डिस्ट्रिक्ट मिटरिङ एरिया भन्छौँ, त्यो छुट्याएर गर्ने गरेका छौँ र 1010 किलोमिटरमा जम्मा 32वटा डिएमएहरू छन्। त्यसमध्ये हामीले अहिलेसम्म 12वटा डिएमएहरू चाहिँ टेस्टिङ कार्य सम्पन्न गरेका छौँ र पानी चाहिँ नियमित रूपमा वितरण गर्ने गरेका छौँ र बाँकी कामहरू पनि बाँकी रहेका डिएमएहरू त्यो पाइपलाइनहरू पनि निरन्तर रूपमा टेस्टिङ गर्ने काम चाहिँ भइरहेको छ। मेलम्ची खानेपानी आयोजनाको उप आयोजना अनुसार काठमाडौँ उपत्यकाभरिका वितरण लाइनको पाइप परिवर्तन गरिँदैछ। पहिलो चरणको काम सकेर परीक्षणमा छ भने दोस्रो चरणको कलङ्की, स्वयम्भू क्षेत्रमा केही दिनपछि काम सुरु गरिँदैछ। तेस्रो चरणमा भक्तपुर, मध्यपुर, थिमी, कीर्तिपुर, गोकर्ण लगायतका क्षेत्रमा हुनेछन्। चुहाउटको समस्यालाई रोक्न सरकारले नयाँ र गुणस्तर पाइप बिछाउने काम गरिरहेको छ, तर समय समयमा मेलम्चीको पानी रोकिने र पानीको अभाव हुँदा काममा प्रभाव परेको निर्देशनालयको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस। सरकारले मानव बेचबिखन विरुद्ध नीति, नियम तथा कानुन बनाए तापनि वर्षेनी मानव बेचबिखन बढ्दै गएको छ। सरकारले बेचबिखन विरुद्धको नीति, कानुन तथा संस्थागत व्यवस्था गरे तापनि बेरोजगारी, गरिबीका लगायतका कारण वर्षेनी मानव बेचबिखन बढ्दै गएको हो। राष्ट्रिय मानव अधिकार आयोगको 2079को तथ्याङ्क अनुसार देशभर 40,200 मानिसहरू बेचबिखनमा परेका छन्। यमुना सापकोटाको रिपोर्ट। नेपाल सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि विभिन्न नीतिगत, कानुनी, संरचनागत तथा अन्य कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। विगत लामो समयदेखि सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि काम गर्दै आए तापनि वर्षेनी मानव तस्करी बढ्दै गएको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण शाखाले जनाएको छ। शाखाका अनुसार विगतमा महिला तथा किशोरी मात्र मानव तस्करीको शिकार बन्थे भने आजभोलि महिला, पुरुष, किशोर किशोरी, बालबालिका सबै मानव तस्करीको शिकार बन्ने गरेका छन्। मानव बेचबिखन तथा ओसार पसारका लागि दलालहरूले औषधिको प्रयोग गर्ने, लोभ, लालच तथा ललाइ फकाइ गर्ने, नक्कली विवाह, जागिर, आफन्त भेटाउने र विदेश लाने बहाना देखाउनुका साथै धम्की दिने समेत गरेका छन्। शाखाको तथ्याङ्क अनुसार सबैभन्दा धेरै आफ्नै आफन्तबाट पीडित भएका घटनाहरू आउने गरेको छ। मानव बेचबिखन आन्तरिक, सीमापार र तेस्रो मुलुकमा रहेको देखिएको छ। बेचबिखन गर्नका लागि भारत, अमेरिका, इराक, कुवेत, ओमन, दुबई जस्ता मुलुकहरूमा लगिने गरेको शाखाले जनाएको छ। रोजगारीको समस्या भएका अलिकति भनौँ न अलि विपन्न वर्गका व्यक्तिहरू होइन, पिछडिएको विपन्न वर्गका व्यक्तिहरू जहाँ रोजगारका अवसरहरू पनि छैनन् अनि शिक्षाको अवसर पनि छैन होइन, अलिकति गरिबी पनि छ, त्यस्तो पक्ष चाहिँ यसको प्रमुख प्रभावित पक्ष हो भने अब मैले अघि पनि यहाँलाई निवेदन गरिसकेको छु, यसको अलिकति दायरा फराकिलो हुने बित्तिकै पढे लेखेका होइन, अलिकति बुझेका सम्पूर्ण वर्गका व्यक्तिहरू पनि मानव बेचबिखन तथा ओसार पसारको प्रभावमा पर्न सक्छन्। किनकि आजको यो अहिलेको भइरहेको अवस्थाभन्दा तँलाई राम्रो हुन्छ, पैसा कमाउँछस्, राम्रो योभन्दा राम्रो काम लगाइदिन्छु, धेरै धनी हुन्छस् भन्ने विभिन्न किसिमका प्रलोभनहरूमा पारेर लैजाने एउटा कुरा हुन्छ भने अर्को चाहिँ जुन हाम्रो यो जुन सामाजिक सञ्जालको कुरा छ, सामाजिक सञ्जालले पनि त्यसको भनौँ न गलत प्रयोग गर्दाखेरि वास्तवमा सामाजिक सञ्जाल एउटा जानकारी दिने कुरा पनि, जोगिने कुरा पनि त्यसले गरिरहेको हुन्छ। तर हामी के हुन्छ भने निकै छिटो अरूको प्रभावमा पर्छौँ, ल तिमीलाई यसरी बोलाउँछु, यहाँ आऊ, यसरी आऊ भनेर एउटा चाहिँ भनौँ न त्यति सामाजिक सञ्जालको माध्यमबाट पनि मान्छेहरू त्यसको प्रलोभनमा पर्ने हुँदाखेरि अनि यी कुराहरूले गर्दाखेरि पनि यो चाहिँ अलिकति बढ्दो रूपमा छ।
रोजगारी तथा गरिबीको समस्या भएका र अशिक्षित व्यक्तिहरू सामान्यतया मानव बेचबिखनको शिकार भएको पाइन्छ। तर आधुनिकता र नयाँ प्रविधि भित्रिएसँगै शिक्षित तथा विकसित स्थानका मानिसहरू पनि सामाजिक सञ्जालको गलत प्रयोग, प्रलोभन लगायतका कारण मानव बेचबिखनको शिकार बन्न पुगेका छन्। मानव अधिकार कर्मीका अनुसार नेपालको पाठ्यपुस्तकमा मानव बेचबिखनका विषयवस्तुहरू समावेश गर्न आवश्यक भएको बताउँछन्। त्यस्तै नेपाल संहितामा आउनु अघि प्रत्येक जिल्लामा महिला विकास अधिकृत राखेर मानव बेचबिखनको नियन्त्रण गर्ने गरिन्थ्यो। तर जब नेपाल संहितामा आयो तब यो प्रणाली नै खारेज गरियो, जबकि स्थानीय प्रदेश र केन्द्र सरकारले मानव बेचबिखन तथा ओसार पर्सालाई नियन्त्रण गर्नुपर्थ्यो। तर भएको प्रणाली पनि खारेज गरेको मानव अधिकार कर्मीहरूको आरोप छ। प्रदेश तहमा, जिल्ला तहमा र पालिका तहमा, तीनै तहमा त्यो व्यवस्था हुनु पर्थ्यो र त्यसको चाहिँ नि सोझो सम्बन्ध चाहिँ गएर कहाँ हुनु पर्थ्यो भने स्थानीय स्वास्थ्य संस्थामा हुनु पर्थ्यो, स्थानीय शिक्षाको कार्यक्रमसँग हुनु पर्थ्यो। तर हाम्रो देशमा अहिले पनि के छ भने संघीयता आइसकेपछि भएको पहिलेको जुइना सबै भाँचकुच पारेर फालिदिए। तर त्यो फाल्नुभन्दा पहिले नयाँ सिर्जना जुन गर्नुपर्ने हो नि, त्यो चेतना चाहिँ मैले नेपालको राजनीतिज्ञमा पनि, नेपालको कर्मचारी तन्त्रमा पनि, कसैमा पनि देखेको छैन। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रणका लागि विभिन्न नीतिगत, कानुनी, संरचनागत तथा अन्य कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यद्यपि मानव बेचबिखन नियन्त्रण हुन सकेको छैन। तसर्थ मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वयन गरी नीति नियमको कार्यान्वयन गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। सरकारले मानव बेचबिखन विरुद्ध नीतिगत तथा कानुन बनाए तापनि वर्षेनी मानव बेचबिखन बढ्दै गएको छ। सरकारले बेचबिखन विरुद्धको नीति, कानुन तथा संस्थागत व्यवस्था गरे तापनि बेरोजगारी, गरिबीका कारण वर्षेनी मानव बेचबिखन बढ्दै गएको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा राज्यले नियन्त्रण गर्नुपर्ने विषय हो यो। अनि त्यसपछि अर्को समस्या के छ भने शिक्षा र चेतना स्तर वृद्धि हुनु पर्यो। पढेका शिक्षा भन्नाले साक्षर हुँदैमा शिक्षित पनि भएन मान्छे होइन। पढे लेखेका मान्छे, अक्षर चिनेका मान्छेहरू पनि अब यहाँ चाहिँ रोजगारीको अवसर नभएको कारणले गर्दा विदेश जाने बाहनामा होइन कुनै न कुनै तरिकाले बेचिएका छन् क्या। त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुरो राज्यमा अवसरहरूको सिर्जना गर्नु पर्यो। त्यसपछि यो नियन्त्रण आफै हुन्छ आफैमा। यदि भएन, त्यो सिर्जना नहुन्जेलसम्म यसलाई कुनै न कुनै क्षेत्रबाट धेर थोर आफ्नो ठाउँमा रहन्छ होइन। तर यो भइ नै रहन्छ। यसलाई नियन्त्रण गर्ने उपाय मैले चाहिँ अहिलेको राजनीतिक व्यवस्थापनले देखेको छैन। कानुन कडा बनाएर त्यो कानुन अनुसारको उसलाई सजाय दिएर राज्यले उनीहरूलाई नियन्त्रण गरेर उसलाई 10 वर्ष जेल राख्नुपर्ने ठाउँमा 20 वर्ष 25 वर्ष राखिदिएपछि कुनै त्यसमा हस्तक्षेप नभइकन, पार्टीको यताउति कुनै दबाब नभइकन उसलाई चाहिँ कानुनको दायरामा लगेर 20 वर्ष 25 वर्ष राखिदियो भने राज्यबाटै यो हुन्छ, हामी जनताबाट यो हुन सक्दैन। नियन्त्रण भनेको त सबभन्दा पहिला त समुदाय नै सचेत हुनु पर्ला जस्तो लाग्छ मलाई। किनभनेदेखि अब हाम्रो मुलुकमा राज्य भनेको एउटा राज्य मात्रै छ। कुनै पनि विषयमा राज्यले एउटा नागरिकप्रतिको जुन एउटा गर्नुपर्ने जिम्मेवारी छ त्यो गरेको जस्तो मलाई अहिले पनि कुनै पनि नागरिकले अनुभूति गरेको जस्तो लाग्दैन। किन मानव बेचबिखन भनेको यो एउटा हाम्रो एउटा निश्चित एउटा चाहिँ राज्यको पेरिफेरी भन्दा पनि अन्तर्राष्ट्रिय रूपमा जोडिएको एउटा विषय हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको यो यसको चाहिँ जालो भनेको तलदेखि माथिसम्म ठोकिएको हुन्छ कि। कन्ट्रोल भने त मेन अब एजुकेसनै पुऱ्याउनु पऱ्यो नि होइन। मेन अब लेडिजहरूलाई नै हो मेन बेच्ने भने। अनि अब सायद एजुकेटेड हुनु पऱ्यो। अब अपर्च्युनिटी भने त्यही हो, यहीँ काम दिनु पऱ्यो। मेन त अब सबै बेचिने भने विदेशी कामको लागि लोभमा बेचिने त हो नि। सबै बाहिरै जाने ट्राई गरिरहेको हुन्छ। त्यही कारणले बेचिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेन चाहिँ अब जब अपर्च्युनिटी राम्रो गरिदिनु पऱ्यो गभर्मेन्टले यता।
भारतको बिहारमा नेपालले 200 भन्दा बढी कलाकृति प्रदर्शन गर्ने भएको छ। आगामी साउन 22 गतेदेखि हुने बिहार म्युजियम बिनाले 2023 मा नेपालमा 66 वटा बढी कलाकारका 205 कलाकृतिको प्रदर्शनी हुने भएको हो। यो कला प्रदर्शनीका लागि नेपाललाई 4000 वर्ग फिटको एकल ग्यालेरी उपलब्ध गराउने नेपाल कला परिषदका अध्यक्ष सागर शमशेर राणाले बताउनु भएको हो। हुँदैछ, सामान पुगिसकेको छ, क्युरेटेड सामान यहाँबाट सबै लेखेर गरेर हरेक पिक्चरको हामीले डिस्क्रिप्सन दिएर आर्टिस्टको नामहरू दिएर त्यो सबै लेखेर अन्तर्राष्ट्रिय स्तरकैमा हुने एक्जिबिसनमा हाम्रो एउटा राम्रो प्रतिनिधित्व होस्, सो होस् भनेर हामीले पठाइसकेका छौँ। नेपाल बाहिर हुन लागेको यो प्रदर्शनी अहिलेसम्मकै ठूलो रहेको परिषदको दावी छ। बिहान म्युजियममा नेपालले निशुल्क ग्यालेरी प्राप्त गर्ने भएको हो। यहाँ सामान लैजान र अन्य कामको लागि नेपाल इन्भेस्टमेन्ट मेगा बैंक र यति एयरलाइन्सले सहयोग गरेको कोषाध्यक्ष पृथ्वी पाण्डेले बताउनु भएको छ। के भने स्पोन्सरशिपमा यति एयरलाइन्स र एनआइएमबी नेपाल इन्भेस्टमेन्ट मेगा बैंक एउटा चाहिँ यसमा 5 लाखको फन्डिङ भएको छ। प्लिज काइन्डली मेन्सन द्याट अल्सो। नेपालले सन् 2019 मार्चमा वेल्थ म्युजियम भियेनामा प्रदर्शनी गरेको थियो। त्यतिबेला 25 कलाकारका करिब 100 कलाकृति प्रदर्शनीमा राखिएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नाइजरमा भएको विद्रोहलाई मान्यता नदिने युरोपेली संघ EUको घोषणा, नाइजरसँगको सुरक्षा सहयोग स्थगन गर्ने निर्णय। र न्युजिल्यान्ड फिफा महिला विश्वकप फुटबलको समूह चरणबाटै बाहिरियो। फिलिपिन्समाथि नर्वेको फराकिलो जित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। सह-आयोजक न्युजिल्यान्ड फिफा महिला विश्वकप फुटबलको समूह चरणबाटै बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा स्विजरल्यान्डसँग गोलरहित बराबरीमा रोकिएपछि न्युजिल्यान्ड समूह चरणबाटै बाहिरिएको हो। डुनेडिन स्टेडियम न्युजिल्यान्डमा आइतबार भएको खेलमा प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोल गर्ने अवसर पाए पनि सदुपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको हो। यस बराबरीले स्विजरल्यान्ड समूह एमा अपराजित र शीर्ष स्थानमा रहँदै प्री क्वार्टर फाइनलमा पुग्न सफल भएको हो। अपराजित स्विजरल्यान्डले समूह चरणमा 3 खेलबाट 5 अङ्क बटुल्यो। न्युजिल्यान्ड 4 अङ्क जोडेर तेस्रो स्थानमा रहँदै बाहिरिएको हो। समान 4 अङ्क नै रहे पनि नर्वे गोल अन्तरमा अघि रहँदै समूह उपविजेता बनेर अघि बढेको छ। समूह ए को अर्को खेलमा नर्वेले 10 खेलाडीमा समेटिएको फिलिपिन्समाथि 6-0 को शानदार जित निकाल्ने समूह उपविजेता बनेर अन्तिम 16 मा प्रवेश गरेको छ। नर्वेको जितमा सोफी हाउगले ह्याट्रिक पूरा गर्दा क्यारोलिन ग्राहम हान्सेन र गुरो रेटेनले गोल गर्दा 1 गोल उपहार पाएको थियो। सोफी जारी विश्वकपमा ह्याट्रिक प्रहार गर्ने दोस्रो खेलाडी बनेकी छिन्। यसअघि ब्राजिलकी एरी बोर्गेसले ह्याट्रिक पूरा गरेकी थिइन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदीय समितिले पूर्णता नपाए आगामी बैठकहरूमा सहभागिता नचाउने एमालेको चेतावनी। लामो समय समितिले नेतृत्व नपाउँदा नराम्रो नजिर बसेको राप्रपाको ठहर।
सरकार जनताको अवस्था बदल्न क्रियाशील रहेको प्रधानमन्त्रीको दावी। भ्रष्टाचारको विरुद्धको अभियानले जनतामा उत्साह छाएको धारणा। सुन तस्करी प्रकरणमा छानबिन समिति गठन गर्न सरकारको ध्यानाकर्षण गराउने लेखा समितिको निर्णय। मातहतका मन्त्रीहरूले जवाफ दिने वातावरण बनाउनु पर्ने धारणा। नाइजरमा भएको विद्रोहलाई मान्यता नदिने युरोपेली सङ्घ EUको घोषणा। नाइजर सङ्घको सुरक्षा सहयोग स्थगन गर्ने निर्णय। र न्युजिल्यान्ड फिफा महिला विश्वकप फुटबलको समूह चरणबाटै बाहिरियो। फिलिपिन्समाथि नर्वेको फराकिलो जित। हौस् त सगरमाथा समाचार अहिलेलाई सक्यो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।